पर हो मेरो ख्यालमा। अब यो लङ क्वेसन हामी गरिसकेको थियौँ। अब त्यो लाइभ भिडियो एन्ड भइसकेको त्यहाँ आउँछ, फिडमा चेक गर्नु होला त्यो छुटेको रहेछ भने। हाउस हैज यो इनर्जी कन्जप्सनको हो, नम्बर अफ बल्ब दिएछ, पावर दिएछ, टाइम दिएछ, डेलीको हामीले बिल निकाल्ने हो, रेट दिएछ 9 रुपियाँ पर युनिट। क्वेसन हेरेर झुक्किने होइन। एनर्जी कन्जम्सनको मैले सिकाएको थिएँ। सबसे पहिले एनर्जी कन्जम्सन नम्बर इन्टु पावर इन्टु टाइम। अब नम्बरमा 8, पावरमा 20 दिएछ, टाइम 3 आवर डेली भनेछ। हामीलाई टाइम केमा चाहियो? मन्थली आवरमा चाहियो। त्यही भएर अब 8 इन्टु 20 160, 160 इन्टु 3 इन्टु 3 9, यता 0, मतलब 160 इन्टु 90। अब 6 9 जा 54 हुन्छ होइन। 6 9 इज 54, 5 क्यारी, 9 1 इज 9, 14 1 4 4 अनि 0 0। यो हाम्रो एन्सर केमा आउँछ यो ख्याल गर्नुपर्छ, वाट आवरमा आउँछ। किनभने हाम्रो पावर के छ 20 अनि क्वेसनमा के छ 20 वाट, त्यो ख्याल गर्नु। तर युनिटमा हाम्रो युनिट वाटमा हुँदैन, हाम्रो युनिट आउँछ किलो वाटमा। यसलाई डिभाइड गर्ने केले 1000 ले 144 14.4 पोइन्ट किन भएन? रोकिनु है। ल 14.4 भयो। अनि अब केमा चेन्ज भयो? डिभाइड बाई 1000 गरेपछि किलोवाट आवरमा चेन्ज भयो। यति गरेपछि 14.4 युनिट भयो। त्यसलाई 14.4 लाई 9 ले मल्टिप्लाई गरिदिने। ल राइट एन्सर्स अफ फलोइङ क्वेसन, कम्प्लिट द डायग्राम बिट्विन सी एन्ड एफ। सबसे पहिला सीमा हुने बित्तिकै सीमा, ओके, यो त हाम्रो मेन थिम हो। सीमा हुँदा सीमा बन्थ्यो, उल्टो बन्थ्यो, इन्भर्टेड, किनभने यो कन्केभ मिरर हो। तर अगाडि आयो, एक स्टेप अगाडि भनेपछि इमेज एक स्टेप पछाडि। हजुरले यो ड्र गर्नुहुन्छ, एउटा लाइन यहाँदेखि म ड्र गरिदिन्छु। हेर्नु, मिरर यस्तो छ, यो यस्तो छ, यहाँ एफ छ, यहाँ सी छ, सी एफ। यो अलि रफ बन्छ, तर म कन्सेप्ट बताइदिन्छु। हजुरले कपीमा सिधा स्केल गर्दा यो वान लाइन यहाँदेखि जान्छ, सिधा ठोक्यो भने एफदेखि ठोकेर यहाँ आउने भयो। अर्को यहाँ एफदेखि अर्को लाइन हजुरको एफदेखि जान्छ, यहाँ ठोकिन्छ। अनि यो यस्तो सिधा जाँदा अहिले मेरो भने नि बाङ्गो टिङ्गो भएर होइन, यो हजुरको यता पछाडि मिट हुन्छ, यसरी इन्भर्टेड बन्छ। अरू अब भन्ने के कम्प्लिट यसरी हुन्छ, यो यता मिट हुँदैन। मैले भने अलि ऱ्यान्डमली रफ ड्र भएर हो। हजुरलाई मैले सिकाएको थिएँ बनाउन पनि, मेजर गरेर प्रोटेक्टरकोले यो बनाउनु होला, अनि यहाँ यसको डबल सी बनाउनु होला, त्यो भनेको थिएँ। ल अब त्यसपछि टु नेचर अफ इमेज, इन्भर्टेड हुन्छ, रियल हुन्छ। रियल मिररभन्दा अगाडि बन्यो, अनि इन्भर्टेड किनभने उल्टो बन्छ। रियल इमेज इन्भर्टेड नै हुन्छ। अघि हामीले क्यारेक्टर लेख्दा पनि गरेको थियौँ। हुन्छ, यो पेपरको डिस्कसन भइसक्यो। हजुरले एकपल्ट त्यो हेर्नु सक्नुहुन्छ अगाडि पछाडि गरेर। अब इस्यु यही हो, एकदम क्लियरली बताउँदा पनि त्यो नभएपछि ल एउटा यो अब एमसिक्यू चाहिँ गरौँ है। यो एउटा पेज बचेर रहेछ यो च्याप्टरको। इन वाट कन्डिसन लिक्विड प्रेसर increases with depth increase? True. With depth decrease? False. With density increase? यो पनि डिक्रिज छैन, फल्स। एरिया इन्क्रिज? फल्स। त्यही हो फर्स्ट होला, डेप्थ इन्क्रिज। विच अफ द फलोइङ इज सेफ गार्ड डिभाइस अफ हाउस होल्ड? मेन स्विच छैन, मिटर बक्स छैन, अनि लाइभ वायर होइन, एमसिबी, यो त हजुरहरूलाई थाहा नै छ। वाट इज दिस पेपर? यो भरतपुरको पेपर हो क्या, अहिले म फोल्डर खोल्दा देखाउँछु। विच अफ द फलोइङ इज सेफ गार्ड भयो?
Which of the following equipment works on the base of OCR? OCR भनेको ऑप्टिकल क्यारेक्टर रिकग्निसन, मतलब क्यारेक्टर रिकग्नाइज गर्नेवाला। त्यसमा रेडियो होइन, राउटर होइन, सेटअप स्क्यानर। यस, स्क्यानरले क्यारेक्टर रिकग्नाइज गर्छ, त्यही हो ओसिआर। विच अफ द फलोइङ पार्ट्स अफ फ्लावर प्रड्युसेस मेल ग्यामेट? मेल हाम्रो के थियो? एन्थर, स्टामेन, एन्थर, फिलामेन्ट। यो एन्ड्रोसियमको पार्ट हो नि, त्यही एन्थर भयो। स्टामेन भनेको पनि ठिक हुन्थ्यो, एन्थर। पिस्टिल फिमेल पार्ट हो, क्यालेक्स त त्यो हरियो पार्ट हो। ल, विच प्र्याक्टिकल वर्क इज डन इनसाइड साइन्स ल्याब? यो त हजुरले अप्सनबाट गर्न सक्नुहुन्छ। फङ्गी एन्ड अब्जर्भिङ इट, यसलाई होल्डमा राखौँ। आइडेन्टिफाइङ नेचुरल रिसोर्सेस, नै फिल्डवाला ल्याबमा हुँदैन। प्रिपेयरिङ मोडल अफ एटम युजिङ लोकल मटेरियल, यो पनि हुन्छ। स्टडिङ रक्स, यो पनि हुँदैन। प्रिपेयरिङ स्लाइड अफ फङ्गी एन्ड अब्जर्भिङ, यो अलि मोर प्रोमिनेन्ट छ है साइन्स ल्याबभित्र गर्ने कुरामा। स्लाइड बनाएर अब्जर्भ गर्ने युजिङ माइक्रोस्कोप, यो अलि धेरै प्रोमिनेन्ट छ। मोडलको लागि हजुरलाई साइन्स ल्याबै जान पर्छ भन्ने छैन, त्यही भएर हामीले फर्स्ट अप्सन एन्सर मान्छौँ त्यसलाई। विच एरा इज कल्ड टाइम अफ रेप्टाइल, यो त एकदम प्रोमिनेन्ट नै आइरहने क्वेसन हो, मेसोजोइक। ल, राइट वान अब्जेक्टिभ अफ रिपोर्ट राइटिङ। रिपोर्ट राइटिङ भनेको एक्सपेरिमेन्ट गरिसकेपछि लेख्छौँ हामीले। वाइ इज रिपोर्ट रिटन? टु गिभ द इन्फर्मेसन फर अबाउट द एक्सपेरिमेन्ट, एक्सपेरिमेन्टको इन्फर्मेसन दिनलाई पनि हुन्छ। एनदर थिङ इज टु के भन्छ, फर कम्पेयरिङ द स्टडी पनि भन्न मिल्यो, यो दुईवटा कुरा भन्न मिल्यो। फर कन्क्लुजन अफ द एक्सपेरिमेन्ट एन्ड फर कम्पेयरिङ द अब्जेक्टिभ अर रिजल्ट, यति दुईवटा कुरा भन्न मिल्यो। वाइ सर्च इन्जिन इज इम्पोर्टेन्ट इन 21st सेन्चुरी? गिभ वान रिजन। सिक्रेट चाम भन्ने के भयो बाबु, बुझेन। ल, ठिकै छ। सर्च इन्जिन इज इम्पोर्टेन्ट इन 21st सेन्चुरी बिकज इट हेल्प अस टु फाइन्ड भेरियस इन्फर्मेसन भेरी फास्ट भन्न मिल्यो। अर इट हेल्प टु सल्भ आवर क्वेरी भन्न मिल्यो। ल, राइट वान मेथड अफ फुड प्रिजर्भेसन। हजुरले लामो लिस्ट थियो, सन ड्राइङ, भ्याक्युम प्याकिङ, क्यानिङ, त्यो सब लेख्न मिल्छ। एउटा पोइन्ट लेखिदिने, सबसे बेस्ट इजी सन ड्राइङ भन्न मिल्यो, और भ्याक्युम सिलिङ भन्न मिल्यो। वाट डु यु मिन बाई एनर्जी गिभिङ मिनरल्स? राइट वान पोइन्ट। एनर्जी गिभिङ मिनरल्स भनेको minerals that produce heat or light or any energy. Mineral that produce energy like heat when they are burned are called energy giving mineral भन्ने। इक्जाम्पल हजुरलाई याद भयो होला, जलेर एनर्जी दिने भनेको कोल, पेट्रोलियम, यो दुईवटा लेखिदिनु, कोल एन्ड पेट्रोलियम। ल, हामी यो वाला पेपरको सब डिस्कस गरिसक्यौँ। रोकिनु। ल, यो थियो वीरेन्द्रनगरको, यही इयरको पेपर हो। यसपछि योभन्दा पहिलाको पेपर मैले योभन्दा पुरानो भिडियोमा डिस्कस गरिसकेको छु, तर आज त्यो चाहिँ डिस्कस नगरौँ। हजुरले त्यही यही च्यानलमा त्यो भिडियो हेर्नु होला। आधाभन्दा बेसी क्वेसन मैले त्यसमा गरिसकेको छु। यसको एमसिक्यूबाटै सल्भ गरौँ। यसको एमसिक्यू छैन, छ होला। अनि यो क्वेसन पेपरको ड्राइभ पनि म हजुरलाई सेयर गरिदिन्छु, त्यस्तो केही इस्यु छैन। भिडियो लाइभ सकेपछि म हालिदिन्छु त्यहाँ कमेन्ट र डिस्क्रिप्सनमा। वाट इज द प्रपर अर्डर स्टेप टु फोटो कपी? यो त्यो भिडियोमा गरिसकेको छु मैले, यो वाला क्वेसनको हेर्नु होला। भक्तपुर यो 2081 को पढेछ, यसलाई अहिले डिस्कस नगर्ने। ललितपुरको बुटवलको पेपर कुन थियो? रोकै सो नेटवर्क। आज कस्तो ल्यापटपको मैले चार्जरै स्कुलमा छोडेछु, त्यसमा सजिलो हुन्थ्यो। 2 मिनट। ल, यो बुटवलवाला पनि मैले त्यसमा गरेछु नानी,
पुरानो वालामा यिनी सब क्वेसन त्यसमा सल्भ गरेको छ त्यो वालामा। अहिले टाइम भयो भने डिस्कस गरौँला फेरि, के भएन। तर त्यो भिडियो हेर्नु, मैले लिङ्क पठाएको थिएँ हजुरको ग्रुपमा। ल ललितपुरवाला हेरौँ 2082 को। विच आउट अफ फलोइङ इज लास्ट स्टेप अफ साइन्टिफिक लर्निङ? सबैलाई कन्ठे छ कन्क्लुजन। वाइ ब्याक्टेरिया आर डिकम्पोजर, हाउ टु सल्भ द प्रब्लम? कुन प्रब्लम, कुन प्रब्लम नानी? वाट इज द सेम स्ट्रिम? क्वेसन धेरै म्युनिसिपालिटीको रिपिट भएछ, त्यही क्वेसनहरू नै हेर्दै गयो भने यही हुन्छ। ल अहिले म क्वेसन नै फटाफट सल्भ गरेँ। केही डाउट छ भने च्याटमा लेख्नु ल, टाइम पाएपछि म हेर्छु। डिकम्पोजर अब अप्सन सल्भ गर्दै जाऊँ। माइक्रोस्कोपिक सानो भएन, कज डिजिज भएन, डिके भन्ने बित्तिकै डिकम्पोज गर्ने, यस थर्ड अप्सन। आई एम नट एन्सरिङ माई पेपर। के भन्छ विच ग्रुप अफ फलोइङ कम्पोनेन्ट फाउन्ड इन एनिमल सेल? ल न्युक्लियस हुन्छ, सेल वाल देख्ने बित्तिकै क्यान्सल होइन, प्लास्टिड क्यान्सल होइन, यो थर्ड म्याटर भ्याक्युल यस, गोल्गी बडिज यस, सेन्ट्रोजम माइटोकन्ड्रिया यस, सब छ थर्ड नम्बर, अर्को हेर्नै परेन। विच अफ द फलोइङ पोइन्ट रिप्रेजेन्ट्स द इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट रिगार्डिङ बायोडाइभर्सिटी? सस्टेनेबल डेभलपमेन्ट म्यानेज इरिगेसन सिस्टम, इरिगेसनको लागि मात्र त होइन। यसको अप्सनवाला पेज कहाँ गयो फेरि? ल यहाँ रहेछ। सस्टेन डेभलपमेन्ट हेल्प्स टु मेक रोड, त्यो पनि होइन। एम्फसाइज पोभर्टी एलिमिनेसन एन्ड हाइजेनिक लाइफस्टाइल, होल्ड गर्ने। सस्टेन डेभलपमेन्ट एम्फसाइज ब्यालेन्सिङ सराउन्डिङ इकोसिस्टम, यो पनि होल्ड गर्ने। दुईवटा हुनसक्छ। अब केमा हामी जान पर्यो? पछाडिमा जान पर्यो, क्वेसनले कुन एक्सपेक्ट भनेछ त्यो हेर्नु। इम्पोर्टेन्स अफ सस्टेन डेभलपमेन्ट रिगार्डिङ बायोडाइभर्सिटी, मतलब लिभिङ बिङ्स रिलेटेडको कुरा आउन पर्यो। अब लिभिङ बिङ्सको कुरा केमा छ? यसमा छ ब्यालेन्सिङ सराउन्डिङ इकोसिस्टम। माथिवालामा के छ? पोभर्टी भन्ने बित्तिकै, हाइजेनिक लाइफस्टाइल भन्ने बित्तिकै इकोनोमिक एक्सपेक्ट अनि सोसल एक्सपेक्ट, त्यो दुईवटा कुरा छ। ल नेक्स्ट, विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु? नेगेटिभ एक्सेलेरेसन इज प्रड्युस इफ अब्जेक्ट मुभ्स विथ युनिफर्म मोसन। अब एउटा कुरा, युनिफर्म मोसन भन्ने बित्तिकै नो एक्सिलेसन इज प्रड्युस। एक्सिलेसन भनेको स्पिड बढ्नु हो। अब युनिफर्ममा स्पिड सेम छ त स्पिड बढ्ने कुरै आएन, फर्स्ट अप्सन क्यान्सल। एक्सिलेसन इज नट प्रड्युस इफ अ अब्जेक्ट इज मुभिङ विथ नन युनिफर्म मोसन, यो पनि फल्स। नन युनिफर्म छ भने त झन् प्रड्युस हुन्छ एक्सिलेसन। पोजिटिभ एक्सिलेसन इज कल्ड रिटार्डेसन, फल्स। नेगेटिभ एक्सिलेसन हो रिटार्डेसन भनेको। रेट अफ चेन्ज इन भेलोसिटी अफ अ बडी इज कल्ड एक्सिलेसन, ल यो चाहिँ ट्रु छ। ल नेक्स्ट इज राइट द सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट। डाइरेक्ट डेफिनिसन, वाट इज सर्टेस्ट डिस्टेन्स? त्यही डिस्प्लेसमेन्ट। ल यहाँ हेर्नु के दिएछ? प्रेसर सोधेछ, डेप्थ 8 मिटर, एक्सिलेसन ड्यू टु ग्रेभिटी 9.8, डेन्सिटी 1000। ल ट्याक्क हजुरहरूको प्र्याक्टिस इक्जाममा क्वेसन दिएको थिएँ मैले पनि, अनि यो क्वेसन रिपिट पनि भइरहेको छ। लिक्विड प्रेसर, अनि स्टुडेन्ट केमा झुक्किने रहेछन्? दुईवटा कुरामा, लिक्विड प्रेसर अनि प्रेसर। P = F/A हजुरको प्रेसरको फर्मुला हो, तर लिक्विड प्रेसरको फर्मुला चाहिँ P = HdG हो। HdG भनेपछि हाइट, डेन्सिटी अनि एक्सिलेसन ड्यू टु ग्रेभिटी। हाइट क्वेसन चेक गऱ्यौँ 8 छ, डेन्सिटी 1000 छ, क्वेसनले दिएको छ। छैन भने पनि हजुरलाई याद हुन पर्यो कि के भन्छन्, वाटरको डेन्सिटी 1000 हुन्छ भन्ने कुरा याद हुन पर्यो, अनि एक्सिलेसन ड्यू टु ग्रेभिटी 9.8 हुन्छ भन्ने कुरा पनि याद हुन पर्यो। यति दुईवटा कुरा हजुरहरूलाई याद हुन पर्छ। इन्टु 9.8 क्यालकुलेटरमा यति गर्नु होला, आउँछ। अब मोटामोटी हेर्ने भने 10 मान्ने हो भने
80,000 हुन्छ, त्यसकै आसपासमा 80,000 भन्दा थोरै आउने भयो प्रेसर। अब अर्को कुरा, प्रेसर भनेपछि युनिट पनि लेख्न नबिर्सनु, PA पास्कल, क्यापिटल P स्मल a। ल यसपछि अब हामी जान्छौँ सर्ट क्वेसन, भेरी सर्ट क्वेसनतिर है त। ए अझै एउटा अप्सन रहेछ, ल ए यसमा अप्सन दिए रहेछ 80,000 भन्दा थोरै भनेको थिएँ मैले। अब धेरै थोरै पनि न, अलिकति थोरै भनेपछि 78,400। क्यालकुलेटरमा हालेपछि हजुरले डाइरेक्ट पाउनुहुन्छ। विच कमेट वाज डिस्ट्रोइड इन जुपिटर? मलाई लाग्छ टेम्पल टर्टल थियो होइन? हो, टेम्पल टर्टल थियो। विच मेटल आर मिक्स टु मेक टेन होइन, त्यहाँ 9.8 दिएको छ, मैले त 10 एस्टिमेट गर्नलाई राखेको थिएँ। ल ब्रास, ब्रास भनेको कपर एन्ड जिङ्क मात्र हो, 3 भन्ने बित्तिकै ब्रोन्जमा जान्छ। ल विच मेटल इज फाउन्ड इन लिक्विड स्टेट? दुईवटा छ, मर्करी अनि ग्यालियम। अब अप्सनमा के छ? मर्करी छ, मर्करी हुने भयो। माइटोकन्ड्रिया इज कल्ड पावर हाउस अफ सेल, वाइ? बिकज इट प्रोड्युसेस एनर्जी इन फर्म अफ। ल यसो म कन्फर्म गरेँ, मैले पनि यसो झुक्के त्यो के भन्छन्, टेम्पल टर्टल र सुमेकर ल्याबीमा झुक्के थिएँ, चेक गरौँ। सुमेकर ल्याबी, ठिक छ, थ्याङ्क यू करेक्सनको लागि। सुमेकर ल्याबी यो है, सुमेकर ल्याबी। ल नेक्स्ट स्टुडेन्ट, हजुरहरू एक आपसमा च्याट गर्नु नगर्नु, ठिक छ? क्वेसन हेर्नु, अरू कुनै त्यही रिलेटेड चाहिँ पढ्नु। सेम एक्ज्याक्ट क्वेसन पढेर जाने होइन, तर यो क्वेसन चाहिँ छोड्ने पनि होइन। फुल फर्म अफ MTB, मिनिएचर सर्किट बोर्ड। पार्थ्योजेनेसिस, यस यो पनि इम्पोर्टेन्ट हो। पार्थ्योजेनेसिस भनेको के भन्छन्, के थियो गेम, बर्थ अफ बेबी फ्रम अनफर्टिलाइज एग, त्यही बर्थ अफ बेबी फ्रम अनफर्टिलाइज एग भन्ने पार्थ्योजेनेसिस। इक्जाम्पल एउटा हनीबी। अझै एउटा इक्जाम्पल चाहिँ यसो नोट चाहिँ चेक गर्नु, रिसेन्ट 3-4 दिन पहिलाको नोटमा लेखा थियो, यसो याद आइरहेको छैन, तर एउटा इक्जाम्पल याद भयो, ठिक छ। बिट्विन डेभलपमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट, फर्स्ट पोइन्ट हमेसा डिफिनेसन लेख्ने। डेभलपमेन्टमा प्रोग्रेसिभ वर्क इज कल्ड डेभलपमेन्ट। सस्टेनेबल डेभलपमेन्ट, act of developing while protecting the fulfilling need of present generation while protecting the ability of future generation. Sustainable development, it is short term. Sustainable development, it is long term. Butterfly, पार्थ्योजेनेसिस इक्जाम्पल, बीज हो बटरफ्लाई अनि हनी बी, कमोडो ड्रागन, सार्क। बल्ल याद आयो, अस्ति लेखाउँदा भनेको थिएँ, सार्क पनि सबै सार्क होइन, कुनै क्याटेगोरी हो, तर सार्क लेखिदिनु। हनी बी, बटरफ्लाई, सार्क लेख्न मिल्यो। टु एप्लिकेसन अफ प्रेसर इन डेली लाइफ। प्रेसर इन डेली लाइफ त्यो वाइल क्यारिङ स्कुल ब्याग भन्ने कुरा भन्न मिल्यो। अनि अर्को हजुरले के भन्न मिल्छ, त्यो एटमोस्फेरिक प्रेसरबाट ह्यान्ड पम्प युज गरेर पानी निकालिन्छ। हो कमेन्टमा पनि आयो, ह्यान्ड पम्प भयो। नेक्स्ट, वाइ आर बिल्डिङ्स इन टराई रिजन पेन्टेड वाइट? यही वाइटवाला क्वेसन लास्ट क्वेसनमा पनि थियो, त्यही हेर्नु, क्वेसन फरक छ, कन्सेप्ट सेम छ। बिकज वाइट आर लेस एब्जर्बर अफ हिट, वाइट आर नट गुड एब्जर्बर अफ हिट। वाइट मात्र कुनै पनि लाइट कलर हिटको ब्याड एब्जर्बर हुन्।
यो कन्सेप्ट आउन पर्यो। रोकिनु है। छैन। एमसीबी मिनिएचर सर्किट बोर्ड भयो। 2 सल्ट that are found in hard water। अब यसमा हजुरले के गरे कस्तो क्याल्सियम कार्बोनेट, क्याल्सियम बाइकार्बोनेट, म्याग्नेजियम बाइकार्बोनेट टेम्पोररी एकैपल्ट याद गर्ने। अब यो च्याप्टर यो क्वेसन पढ्दा अरू क्वेसन छोड्ने होइन। अनि पर्मानेन्टमा क्याल्सियम क्लोराइड, म्याग्नेजियम क्लोराइड, क्याल्सियम सल्फेट, म्याग्नेजियम सल्फेट। इन विच द डाइनोसर एन्ड म्यामल इभल्भ। डाइनोसर त्यो मेसोजोइक, म्यामल सेनोजोइक। ल यो कम्प्लिट द डे डायग्राम। सी भन्ने यो त हाम्रो मेन हो। सी भन्ने सीमै बन्छ। टाइप अफ इमेज कन्केभको त्यही हो, रियल एन्ड इन्भर्टेड, अरू केही दिमाग लाउनै परेन। नेक्स्ट 2 नेचर अफ इमेज भइसक्यो। नेम द इच अफ अर्गानिजम रिप्रोड्युस बाइ बर्डिङ। हाइड्रा हुन्छ, इस्ट हुन्छ, ठिक छ। एन्ड फ्रेगमेन्टेसन स्पाइरोगाइरा लेउ भयो। अनि टेपवाम पनि भन्न मिल्यो। वाट टाइप अफ रिप्रोडक्सन इज सोन। अब हेर्नु यसमा एउटा न्युक्लियस छ, एउटाबाट धेरै भइरहेको छ, मिन्स यो मल्टिपल फिजन हो। अर्को एन्सर द क्वेसन गिभन बिलो विथ द हेल्प अफ एटोमिक स्ट्रक्चर। अब 11p 11 भन्ने बित्तिकै सोडियम। अनि यो यसमा कति लेखेछ? 17 लेखेछ। यस 17 हाम्रो क्लोरिन एलिमेन्ट ए एन्ड बी, सोडियम क्लोरिन। केबाट थाहा पायो? पीबाट। पी भनेको एटोमिक नम्बर पनि हो, नम्बर अफ प्रोटोन हो। इन विच ग्रुप मोडर्न पिरियोडिक टेबल डज द एलिमेन्ट बी बिलोङ्स टु। ग्रुप भनेपछि के हेर्ने? लास्ट सेल हेर्ने, नम्बर अफ सेल हेर्ने कि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हेर्ने? क्वेसन सुन न, त्यो मैले ड्राइभको लिङ्क चाहिँ सेयर गरिदिन्छु पेपरको ग्रुपमा। अनि डिस्कसनवाला अलिअलि यहाँ सुन्दै गर। अब हेर नम्बर अफ सेल तीनवटामा 3 छ, पिरियड 3 हुने भयो। अब भ्यालेन्स इलेक्ट्रोन लास्टमा 1 छ, यो 1 फर्स्ट ए ग्रुप। यो यसमा कति छ? 17 भनेपछि 7 हुन्छ। 7 भनेपछि 7 ग्रुप, 7A। विच ग्रुप बी? 7A। रुक है। एटोमिक वेट अफ एलिमेन्ट ए। एटोमिक वेटलाई हामीले के जोड्न पर्छ? नम्बर अफ प्रोटोन एन्ड न्युट्रन। अब सोडियम थियो, सोडियमको नम्बर अफ प्रोटोन 11, 11 + 12 23 हो। भ्यालेन्स इलेक्ट्रोन भनेको लास्टमा भएको इलेक्ट्रोन हो। त्यसले हामीले के हेर्छौँ? ग्रुप हेर्छौँ। अब अर्को के छ? राइट द ब्यालेन्स केमिकल इक्वेसन बिट्विन ए एन्ड बी। के हेरौँ नानी? के सी गरौँ बताऊ? Na प्लस Cl, Na को भ्यालेन्सी 1, क्लोरिन को भ्यालेन्सी 1, NaCl बन्छ। ब्यालेन्स केमिकल यही छ, गिन्नी। एउटा छ, एउटा छ, एउटा छ, त्यही टाउको दुखाउन परेन। ल अब यो वाला गरिसक्यौँ। यो पेज पनि गरिसक्यौँ भनेपछि यो ललितपुरवाला पनि पेपर सल्भ भयो। मैले हजुरहरूलाई यो भने पठाइदिन्छु। ए यो पेज बाँकी छ साँच्चै, सर्टवाला। वाइ इज रिपोर्ट प्रिपेयर आफ्टर कम्प्लिटिङ एक्सपेरिमेन्ट एन्ड सर्वे। मतलब इम्पोर्टेन्स अफ रिपोर्ट हो दुईवटा कुरा। टु कम्पेयर द आउटकम अफ सर्वे अर एक्सपेरिमेन्ट भन्ने, कम्पेरिजनको लागि भन्ने। अर्को भन्ने
सो द्याट भ्युवर क्यान अन्डरस्ट्यान्ड दुईवटा कुरा भन्न मिल्यो किन कसैको रिपोर्ट बनाउने त्यही अरूले हेरोस् हजुरको पनि इक्जामको रिपोर्ट बन्छ त्यही कम्पेरिजनको लागि बन्छ अरूको स्टडीको लागि बन्छ ल यसपछिको क्वेसन कुन हो भनेपछि यो 11 नम्बर आइडेन्टिफाई चिनिसक्नुभयो होला त्यो एन्टिनादेखि वाइफाई फालिरहेको छ राउटर हो राइट टु युजर्स वान टु कनेक्ट टु इन्टरनेट एनदर टु कनेक्ट टु अदर डिभाइस भन्न मिल्यो किनभने राउटरको काम हामीले कम्प्युटर प्रिन्टर फ्याक्स अरू हार्डवेयरलाई कनेक्ट गर्न पनि युज गर्छौँ त्यही भएर एउटा इन्टरनेट भनिदिने अर्को टु कनेक्ट टु अदर डिभाइसेस भनिदिने कस्तो ल्यापटप आज नभएर झ्याउ भएको स्किल ह्युमन रिसोर्स इज फाउन्डेसन अफ 365 BLE बुक क्वेसन नम्बर 11 पेज 365 क्वेसन नम्बर 11 मा हजुरको के छ राइट टु डिफरेन्स बिट्विन कम्प्युटर कोड अफ कन्डक्ट एन्ड साइबर ल फर्स्ट पोइन्ट डिफिनिसन लेखिदिउँ क्या यहाँ हेर्नु कम्प्युटर कोड अनि साइबर ल सेट अफ रुल्स म पहिला क्लियरली लेखेँ अनि म देखाइदिन्छु है त सेट अफ रुल्स टु फलो when using a computer is called computer code. Cyber law, rules of a country, rules of a constitution only, rules of a country regarding use of internet and computer, internet and computer is called cyber law. ठीक छ अर्को यो रुल्स हो यो पनि रुल्स हो अफ अ कन्ट्री के को लागि युज अफ इन्टरनेट अनि कम्प्युटर यो कन्ट्रीको रुल हो यो साइबर ल यो सेट अफ रुल यतिकै मोडल रुल अनि यसमा इट इज नट पनिसेबल यता इट इज पनिसेबल इट इज लिगल क्राइम लेख्देऊ इलिगल लेख्देऊ इट इज इलिगल अर्को कुरा वाइज इफिसियन्सी अफ सेकेन्ड क्लास अब हेर सेकेन्ड क्लास भनेको यो लिभर जसको बिचमा लोड हुन्छ यता फल्क्रम हुन्छ एफ यता ई अब भिआर भनेको के हो इफिसियन्सी अफ सेकेन्ड क्लास लिभर बेस्ड होइन नानी यसलाई हामीले भन्छौँ के अरे त्यो हो के मेकानिकल एडभान्टेज बेस्ड भन्ने क्वेसन हो यसको यो मेकानिकल भेलोसिटी रेसियो भनेको इडी अपन एलडी हो अब यसमा तिमीले हेर मैले जति गरे पनि इडी इफोर्ट डिस्टेन्स म्याक्सिममै हुन्छ लोड डिस्टेन्स कहिले पनि क्रस गर्न सक्दैन किनभने मैले म्याक्सिमम लोडलाई यहाँसम्म राख्न सक्छु त्यही पनि मेरो लोड डिस्टेन्स एफोर्ट डिस्टेन्स भन्दा सानो हुन्छ त्यो मेरो भिआर अलवेज ग्रेटर देन 1 हुन्छ अलवेज ग्रेटर देन 1 अनि ब्यालेन्स कन्डिसनमा भिआर भनेको एमए हो त्यसैले एमए पनि ग्रेटर देन 1 हुने भयो त्यो भन्नु खोजेको इफिसियन्सी भन्ने क्वेसन मैले देखेको छैन कुनै क्वेसनमा छ भने बताउनु नर्मली क्वेसन त्यही सोध्छ वाइ भिआर इज अलवेज ग्रेटर देन 1 और वाइ एमए इज बेटर भन्दा यही भन्ने बिकज लोड लाइज इन बिट्विन एन्ड एफोर्ट डिस्टेन्स इज अलवेज ग्रेटर एफोर्ट डिस्टेन्स सधैँ ग्रेटर हुन्छ इडी इज अलवेज ग्रेटर इडी धेरै डोज विथ भिआर ग्रेटर हुन्छ त्यही त भने मैले इडी धेरै ग्रेटर भयो भने भिआर ग्रेटर भयो यहाँ हेर इडी 5 छ एलडी 2 छ एन्सर के भयो 2.5
र इडी 2 छ, भिआर 2 छ, एन्सर घट्दैन। इडी घट्यो भने त भिआर घटिहाल्छ नि। सिड डिस्पर्स थ्रु एयर वाटर ग्यास, एयर वाटर एनिमल्स। अनि त्यसको साइन्टिफिक नेम पनि पढ्नु, किनभने यो दुईवटा क्वेसनमा चाहिँ आएको थियो। हाइड्रो के भन्ने छ नि, यसो हेर्नु ल, म लगाइदिएँ। च्याप्टर 5 मा छ होइन, डिस्पोजल अफ सिड भन्नेमा छ। हेर, बाई विन्ड, यसको साइन्टिफिक नेम एनेमोक्रोई। अनि अर्को बाई वाटर, यसको एचबाट होला कि हाइड्रोक्रोई, एनेमोक्रोई एयर, हाइड्रोक्रोई वाटर, अनि जुओक्रोई एनिमल। यति तीनवटा त्यो साइन्टिफिक चाहिँ याद गर्नु। ल रोक है त, 376.20 हेरौँ। 376 क्वेसन नम्बर 20। यो त बताएको थिएँ त बाबु। कम्प्लिट द रे डायग्राम। अब के छ, सी भन्दा पछाडि छ भनेपछि इमेज कहाँ बन्छ, बिट्विन सी एन्ड एफ होइन, किनभने सीमा हुँदा सीमा बन्थ्यो, एक स्टेप अगाडि एक स्टेप पछाडि, यता बन्ने भयो। अब त्यो बनाउने चाहिँ कसरी, एउटा एफमा पसालेर यहाँ ठोकाउने, यो वाला यहाँ ठोकेर एफबाट जान्छ, सीमा भेट हुन्छ, यहाँ भेट हुन्छ बिट्विन सी एन्ड एफ। अब यसको क्यारेक्टर त सजिलै छ, रियल इन्भर्टेड। पेज नम्बर 254, क्वेसन नम्बर 2। 200 क्वेसन नम्बर 2, सल्भ पी इक्वल्स एसडिजी थन्डर। ल हुन्छ, रोक है बाबु। वाट इज सीड डोर्मेसी, हाउ डज इट हेल्प सीड। हेर यहाँ, द टोटल टाइम पिरियड आफ्टर मैचुरेशन ड्यूरिंग विच seed will not germinate even when provided with all condition। त्यो period when seed doesn't germinate even when all conditions are there। ए लङ को रोक 254। लङ को कुन क्वेसन, यो साइड को क्या, ए सरी नेम द पार्ट बी। पार्ट बी तलको पार्ट हो, रेडिकल रूट बनाउँछ। पार्ट सी कटिलेडन। व्हाट डू यू थिंक दिस पार्ट डज इन मोनोकटिलेडन सीड। सेम, कटिलेडन को कामै त्यही हो, टु प्रोभाइड न्यूट्रिएंट्स। which is what is developed from part A। part A plumule grows into shoot। ल प्रुभ पी इक्वल्स एसडिजी प्रुभ गर्ने। ल म कपीमा गर्दैछु है त। यसको लागि फर्स्ट यु विल से लेट सपोज अ बिकर विथ एरिया ए भन्ने एन्ड हाइट अफ वाटर एच, वाटरको हाइट एच मान्ने, विथ डेन्सिटी डी, वाटरको डेन्सिटी डी मान्ने। ल यति गरेपछि पहिला तिमीले एक्चुअल फर्मुला, वी नो प्रेसर इक्वल्स टु फोर्स अपन एरिया गर्ने। अर्को फोर्स भनेको एमए हुन्छ, फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन। अब एरियाको एरिया नै लेख। अब यहाँ के गरेको त्यो पनि लेख्ने, सिन्स एफ इक्वल्स टु एमए। अब अर्को यता त 40ले दिइरहेछ, तल तानिरहेछ, यसलाई हामीले लेख्छौँ मास इन्टु जी अपन ए, किन ए इक्वल्स टु जी भनिदिने यता। और अब मास, अब डेन्सिटीको कुरा गरेको थियौँ, हामीसँग त यहाँ मास छैन। डेन्सिटी भनेको मास अपन भल्युम हो, मास इन्टु भल्युम। यति त हामीले थाहा छ 7 क्लासमा थियो। त्यही भएर मासलाई कसरी लेख्नु मिल्छ, भी मल्टिप्लाई जान्छ, एम इक्वल्स टु डी इन्टु भी। ए को नेम, ए को प्लुमल नानी। इम्पोर्टेन्स अफ ग्यालेक्सिज, ग्यालेक्सी को इम्पोर्टेन्ट के हो, दे कन्सिस्ट अफ सोलर सिस्टम, त्यही हो ग्यालेक्सी को इम्पोर्टेन्ट।
ल एम इक्वल्स टु डी इन्टु भी पहिला यो गर्न थियो अब यता लेखिदिने एम इक्वल्स टु डी इन्टु भी भी भनेको भेलोसिटी होइन यहाँ भोल्युम हो इन्टु जी जी कहाँदेखि आयो एलाई एक्सिलेसनलाई हामीले एक्सिलेसन ड्यु टु ग्रेभिटीसँग चेन्ज गरिदियौँ अब यो ए भनेको एरिया अब यता किन लेखेछौँ एम इक्वल्स टु डिभी और डेन्सिटी भनेको मास अपन भोल्युम यो चाहिँ लेख्नु पर्यो अब हेर भोल्युम भनेको के हो एरिया इन्टु हाइट हो किनभनेपछि तिमी आफै भन कुनै पनि ल रेक्टेङ्गल क्युबोइडको एल इन्टु बी इन्टु एच हो नि भोल्युम एल इन्टु बी भनेको एरिया अफ रेक्टेङ्गल होइन एरिया इन्टु हाइट भयो नि हो यसरी नै अपन ए अनि यहाँ जी को जी ए कैंसल डी एच जी और मिलाएर लेख्दा एच डी जी ल यो यसरी प्रुफ भयो विकल्प भयो मेन फर्मुला यहाँ गर्ने त्यसपछि हामीले फोर्सलाई एमए मान्यौँ एलाई जी मान्यौँ ठिक छ फेरि मासलाई चेन्ज गऱ्यौँ किनभने हामीलाई फर्म प्रुफ गर्न के छ एच डी जी प्रुफ गर्न छ नि अब यसमा हामीलाई जे छैन सबलाई चेन्ज गरिदिने जी छ त्यसलाई मैले चेन्ज गरेन जबसम्म चेन्ज नगर्ने आउँदैन चेन्ज गर्दै जाने मासलाई पनि डेन्सिटी इन्टु भोल्युम गरेँ भोल्युमलाई एरिया इन्टु हाइट गरेँ एरिया रे काटेँ अब यसलाई अरेन्ज गरिदिएँ ल एफ इक्वल्स टु एमजी पनि लेख्न सक्छौ डाइरेक्ट के भएन तर हुन्छ तिमीहरूले लेख्न सक्छौ कड इज अ टाइप अफ ब्याक्टेरिया होइन कड इज कज बाई ल्याक्टोब्यासिलस कड ल्याक्टोब्यासिलस ब्याक्टेरियाले बनाउँछ ल्याक्टोब्यासिलस ल अब अहिले बुकको हेरौँला मैले तिमीहरूलाई सब बिएलईको बुकको क्वेसन गराएको छु अहिले हामी यो क्वेसन डिस्कस गर्न बसेको अहिले म कुनै बिएलईको आउनेवाला छैन मलाई अहिले टाइम छैन क्लासमा तिमीहरूलाई सोध्नभन्दा निन्दा लागेको हुन्छ अहिले सिर्फ यो जुन जुन क्वेसन पेपर भइसकेछ त्यो मात्र सल्भ गर्ने हो स्किल म्यान पावर आर फाउन्डेसन अफ द स्ट्रक्चर अफ सस्टेनेबल डेभलपमेन्ट ओके जस्टिफाई विथ इक्जाम्पल यसको मतलब हो स्किल म्यान पावरले कस्तो बनाउन खोज्छ उसले बनाउन खोज्छ सर्ट टर्म डेभलपमेन्ट गर्न खोज्छ skill manpower, skill human resources try to develop short-term project work like education, making bridge, road, infrastructure, etc. But sustainable development focuses on conducting long-term development projects and while protecting the environment. के नगरौँ होइन फेरि किन सल्भ गर्ने भिडियो फेरि हेर्ने नि बरु एउटै क्वेसन कहाँ बार बार रिपिट गर्ने हो त्यो अहिले लाइभ एन्ड भएपछि त्यो भिडियो बरु फेरि हेर्ने स्लो लोड 400 न्युटन एफर्ट डिस्टेन्स 10 मिटर अनि लोड कभर 2 मिटर यसमा त ई इन्टु इडी इक्वल्स टु एल इन्टु एलडी भन्ने ट्याक्कै भ्यालु हाल्ने सल्भ गर्ने यो पनि म अहिले बताइरहेको छैन नेक्स्ट टू एप्लिकेशन अफ टेरेस्ट्रियल मैग्नेट मतलब अर्थ को मैग्नेट जियो मैग्नेट वन इट हेल्प्स टू फाइंड डाइरेक्शन ठीक छ जियो मैग्नेटले मैग्नेटिक कंपास अनि अर्को इट प्रोटेक्ट्स अर्थ फ्रम हार्मफुल सोलर रेडिएसन सोलर को जुन रेडिएसन हुन्छ सन को त्यससँग प्रोटेक्ट गर्छ हामीलाई यो मैग्नेटले और यू कैन अल्सो से इट प्रोटेक्ट्स अस फ्रम एस्ट्रोइड मेटर्स त्यो पनि भन्न मिल्यो डिफरेंस बिट्विन अर्गेनिक एंड इनऑर्गेनिक एसिड acid derived from mineral or inorganic acid from plant and animal organic दुईटा एग्जाम्पल देऊ इनऑर्गेनिक में नाइट्रिक एसिड सल्फ्यूरिक एसिड अर्गेनिक में लैक्टिक एसिड citric acid etc what will be the valency of an element if electronic configuration is 2,8 नियन छ its valency will be 0 अब किन 0 भनेछौं because it has completely filled valence shell भन्ने यसको 8 वटा भइसकेछ अब यसलाई चाहिदैन इलेक्ट्रोन ल हामी अब लङ क्वेशनमा छौं
ICT made easier, but many crimes can be found. What measures can be adopted to prevent such crime? 4.1. We should not share our we we should not share our credentials or passport below 1 point. Arco, we can say we should not share our personal images and photos. Third, you can say we should not share our credit card or bank information on the million. Arco, we should use strong network. We should not use open Wi-Fi. We should not click on random links. ल 4.1 है नि एउटा वी शुड नट युज ओपन नेटवर्क भन्ने बिना पासवर्ड वाला वाइफाई युज नगर्ने नेक्स्ट वी शुड नट क्लिक अन ऱ्यान्डम लिङ्कहरू क्लिक नगर्ने थर्ड वी शुड नट सेयर आवर प्राइभेट इन्फर्मेसन वी शुड नट सेयर आवर प्राइभेट फोटोज भिडियोज तिनी कुराहरू भयो एक्चुअल क्वेसन के हो टु प्रिभेन्ट साइबर क्राइम भनेछ ल ललितपुरवाला क्वेसन पनि एउटा अब लङ क्वेसन दुईवटा यहाँ छ नि अन्ना यो होइन लङ यही हो यो मल्टिपलवाला हाम्रो भयो अब हामी जान्छौँ पोखराको पनि मैले गराइसकेको छु पोखरावाला हामी गरिसकेछौँ ल त्यही पनि म यसको भनिदिन्छु है त वाट इज द मास अफ इलेक्ट्रोन अस्ति हजुरलाई लेखाएको थियो 9.02 समथिङ अनि 10 पावर माइनस कति ग्राम छ यसो टेक्कर नम्बर हेर्नु होला नोटमा नभए रोकिनु म भर्खर पनि देखाइदिन्छु ए टक्क 9.109 इन्टु 10 पावर माइनस 28 ग्राम इलेक्ट्रोनको मास भयो रिलेटिभ मास 1839 रिलेटिभ मास भनेको इलेक्ट्रोन प्रोटोनभन्दा 1839 टाइम्स सानो छ ल अब यसमा हामी के गर्दैछौँ फाइन्ड द मेटल नन मेटल इनर ग्यास एकदम राम्रो मेटल भ्यालेन्सी 1 2 3 मतलब ग्रुप 1 2 3 मेटल लिथियम बेरिलियम बोरन मेटल नन मेटल कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नन मेटल लास्टको नियोन त्यो इनर ग्यास Why is magnet hammer constantly it lose magnetism? Why? Because open chains of molecular magnet change into closed chain. Two uses of magnet. Magnet are used in electronics. Magnet are used to find direction. Focal length of concave. What is the best way to learn MCQ? Concept. MCQ मा concept हजुरको लाग्नु पर्यो टिचरले क्लासमा के पढाउनु थियो अनि अर्को अप्सन एलिमिनेट गर्दै जाने हो क्वेसन पढ्ने अप्सन पढ्ने यो एन्सर हुन सक्छ सक्दैन म्याक्सिमम दुईटा अप्सन रङ हुन्छ नै हुन्छ जति नपढ्ने बच्चाले पनि यो दुईटा अप्सन त हदै हैन भन्छ एउटा अप्सनमा त कन्फ्युजिङ हुन्छ कन्फ्युजिङ भन्दा पनि अलिकति रिलेटेड हुन्छ तर हजुरले कन्सेप्ट क्लियर राख्यो भने भइहाल्यो अरू पेपरहरू पहिल्यै आइसकेको वाला रहेछन् अनि यिनीहरू सानसानो म्युनिसिपालिटीका पेपरहरू हुन् अनि यो पनि रिपिटेड क्वेसनहरू वाला हुन् अहिले म यो डिस्कस गरेन कलरको अर्थिङ येलो ग्रीन अब एउटा ग्रीन त्यसो भने येलो नगर्ने ग्रीन गरिदिने येलो रङ हुन्छ हिट ट्रान्समिसन इन भ्याक्युममा रेडिएसन हुन्छ र त्यसो सबै पेपरको म एमसीक्यू चाहिँ सल्भ गरिदिएँ है त अहिले अरू रिमेनिङ पेपरको फर्स्ट स्टेप अब्जर्भेसन इज फाउन्ड इन रिप्रोडक्सन इस्टको हामीले अघि बर्डिङ पढेको थियौँ कि होइन बर्डिङ यस करेक्ट फर्म भिआर भर्चुअल रियालिटी यस कन्भर्सेसन इज सेन्ट्रल जू भन्ने बित्तिकै एक्सी टू भनेको त्यसको भन्दा बाहिर त्यसको एक्चुअल घरभन्दा बाहिर एक्सी2 वाट टाइप अफ पोलिनेसन बटरफ्लाई यसमा हेर क्रस पोलिनेसन अनि एउटा एन्टो के भन्ने छ एन्टोमोफिली यो भनेको इन्सेक्टबाट हुने एन्टोमोफिली अप्सन हुँदा हजुरले एन्टोमोफिली हाल्नु होला बटरफ्लाई इन्सेक्ट कुनै पनि हुँदा एन्टोमोफिली राख्नु होला पोलिनेसन बाई इन्सेक्ट म हजुरलाई क्वेसन पेपरै पठाइदिन्छु ग्रुपमा टेन्सन नलिनु मेकानिकल एडभान्टेज अफ लिभर 200 न्युटन
छ से लोड, एमए को फॉर्मूला एल अपन ई। लोड अपन ई 4, लोड 6 से छ, 6 से डिवाइड बाई 200 3 हुन्छ भन्दा आफ्नो हेबिटेट भन्दा बाहिर। मेटालिक मिनरल भनेको मेटल भएको, क्वार्ट्जमा मेटल हुँदैन, हर्माटाइट भनेको आइरनवाला। यस, हिट ट्रान्समिसन इन भ्याक्युम भनिसक्यौँ। ल यसको एमसिक्यू सल्भ भयो, गुल्मीवालाको भयो, कागेश्वरीको हेरौँ है त। एमसिक्यू एमसिक्यू ल एमसिक्यू यो 2000 नै, यो पनि एमसिक्यू होइन, यो पनि पेपर मैले सल्भ गरिसकेको छु योभन्दा पहिलाको भिडियोवालामा। त्यही पनि ल एकपल्ट फेरि हेरौँ। वाट आर सोसल मिडिया एन्ड अनलाइन प्लेटफर्म, ठिक छ। अर्को, विच अफ द फलोइङ इज फिचर अफ भाइरस, इट इज चेन बिट्विन प्लान्ट एन्ड एनिमल, होइन, चेन बिट्विन लिभिङ एन्ड नन लिभिङ। यस हो। अनि वाइ भन्यो भने बिकज इट क्यान नट रिप्रोड्युस आउटसाइड लिभिङ सेल भनेर सिकाएको थिएँ मैले हजुरलाई। यो याद गर्नुभयो भने दुईवटा क्वेसनको एन्सर आउँछ। वाइ इट इज कन्सिडर्ड बोथ लिभिङ एन्ड नन लिभिङ पनि आउँछ। अनि वाइ भाइरस इज कल्ड अब्लिगेटरी प्यारासाइट, सेम, बिकज इट क्यान नट रिप्रोड्युस आउटसाइड लिभिङ सेल। रिप्रोड्युस गर्छ, लिभिङ हो, लिभिङ भन्दा बाहिर गयो भने मर्छ, नन लिभिङ भयो। Which one should be given priority in use of sustainable development? Pesticide, petroleum, chemical, no, windmill. Yes, nature save गर्छ। A man was using pumping air bicycle tube to brush. What can be the reason? Due to less volume of air. नै उसले धेरै हावा हाल्यो नि त। Due to atmospheric pressure, होल्ड गर्ने, atmospheric pressure in the tube is less भनेछ, no, atmospheric air pressure in tube is greater than air pressure outside। हो, यो हुन्छ, भित्रको प्रेसर धेरै भयो। हाइपे, हाइपे भनेको भेजिटेटिभ पार्ट अफ मसरुम, मतलब रिप्रोडक्टिभ पार्ट अफ मसरुम। मसरुम ग्रो हुन्छ जेबाट रिप्रोड्युस गर्छ, त्यो हाइपे हो, माइसेलियमको इनर पार्ट हो। डोमेस्टिक वायरिङ गिभन, विच वान इज न्युट्रल। न्युट्रल भनेको करेन्ट डिभाइसबाट फर्काउने भने त वाट इज हाइपे भनेको रिप्रोडक्टिभ पार्ट अफ मसरुम। रिप्रोडक्टिभ पार्ट अफ मसरुम। ल अब हेर, हामीले हेर्छौँ भने यो वाला स्विच हो, एस लेखेको छ नि, अलि इमेज क्लियर नहोला, स्विच हो। स्विच त हामीले लाइभ वायरमा हाल्छौँ। अनि ट्याक्क स्विचको तल कुन वायर छ, क्यू, पी लाइभ वायर, क्यू न्युट्रल वायर। अब यो एउटा तल गर्छ नि अर्थिङ वायर हो, यो डट डट वाला एस होला। यो मोलिकुलर वेट त्यसरी निकाल्ने, वेट भनेको पी प्लस एन, नम्बर अफ प्रोटन प्लस नम्बर अफ न्युट्रन। जस्तै अक्सिजनको 8 हो नम्बर अफ प्रोटन भनेपछि उसको न्युट्रन के हो, इवन छ भने इवनै हुन्छ, 8 + 8 16। यो मैले पढाउँदा बताएको थिएँ, चारवटाको मात्र फरक हुन्छ, हाइड्रोजन, नाइट्रोजन, बेरिलियम अनि आर्गन। हाइड्रोजनको नम्बर अफ न्युट्रन यो 1 भए पनि 0, नाइट्रोजनको 7, बेरिलियमको 5, आर्गनको 22। यसको मात्र नम्बर अफ न्युट्रन फरक छ। MgSO4 ल हेर, MgSO4 यसमा म्याग्नेजियम एउटा छ, म्याग्नेजियम भनेको 12, यसको नम्बर अफ न्युट्रन पनि 12। ल म्याग्नेजियमको सकियो। सल्फर 16 इवन छ, यसको नम्बर अफ न्युट्रन पनि 16 सक्यो। तर अक्सिजन कतिवटा छ, 4वटा छ। पहिला 4 ले मल्टिप्लाई गर्ने, अक्सिजनको मोलिकुलर नम्बर 8, त्यो एटोमिक नम्बर, इवनको इवन। ल अब यसलाई सल्भ गर्दै जाने, 12 + 12 24 प्लस 16 + 16 32 प्लस 4 into 8 + 8 16, 24 plus 32 plus 16 into 4 6 4 6
4 जार 24, 4 4 64, 6 7 8 9 10 11 4 5 6 7 8 मतलब 12 120 AMU atomic mass unit. Two principle of sustainable development to protect nature and to second point to preserve to protect need of future generation अझै डिटेल अझै त्यो ग्रुप वाइज जाने हो भने इकोनोमिक वालामा के टु प्रोभाइड इम्प्लोइमेन्ट भन्न मिल्यो, सोसलमा के टु मेक के भन्छन् त्यसलाई ब्यालेन्स सोसाइटी भन्न मिल्यो, एजुकेसन रिलेटेड के भन्न मिल्यो टु प्रोभाइड एजुकेसन टु अल, यो सब प्रिन्सिपलमा हुन्छन्. टु एलिमिनेट पोभर्टी, टु एलिमिनेट हङ्गर, सब यो प्रिन्सिपलमै आउँछ. हाउ इज सस्टेनेबल डेभलपमेन्ट अफ सोसाइटी इज डन? Sustainable development of society can be done by यही कुरा eliminating poverty, providing quality education, providing के अरे employment opportunities, यही सब कुरा. ल अब यही आम हामी ओके. यो हेर है, यो अलि इम्पोर्टेन्ट छ. एलिमेन्ट एक्स कम्बाइन विथ एलिमेन्ट वाई कम्पाउन्ड XY2 XY2 भनेपछि तिमीलाई मैले के भने यो 2 कसको एक्सको हो नि. यस, एक्सले वाइलाई दिन्छ, वाइले एक्सलाई दिन्छ. वाइले एक्सलाई 1 दिएछ, तर एक्सको भ्यालेन्सी 2, वाइको भ्यालेन्सी 1. अब नेक्स्ट पार्ट हेर यसको के छ. एन्ड इट रिएक्ट्स विथ अक्सिजन टु बी गिभ XO. अब अक्सिजनको पनि तिमीलाई थाहा छ अक्सिजनको त 2 नै हो. अनि जब XO बनाइरहेछ क्यान्सल हुनलाई यसको पनि त 2 हुन पर्यो नि. 2 हुन्छ अनि बल्ल vector velocity is called vector quantity. Why? Because it has both magnitude भनेको नम्बर अनि डिस्टेन्स, अनि स्केलर क्वान्टिटी स्पिड हुन्छ. किन? बिकज इट हेज ओन्ली म्याग्निट्युड. म्याग्निट्युड भनेको नम्बर, डाइरेक्सन भनेको म्याग्निट्युड एन्ड डाइरेक्सन. टु हाइपोथेसिस अबाउट ओरिजिन अफ अर्थ. एउटा त्यो जर्जुफन हाइपोथेसिस मतलब कमेट ठोक्यो स्टारमा. नेक्स्ट नेबुलर हाइपोथेसिस, देयर वाज अ फास्ट स्पिनिङ नेबुला ग्यासेस. त्यो नेक्स्ट बाइनेरी हाइपोथेसिस, दुईटा स्टार थियो. टाइडल हाइपोथेसिस, दुईटा स्टार थियो. यिनी दुईटामा फरक के छ? यसमा लङ मास इलोङ्गेटेड, यसमा टाइडल इफेक्ट क्रिएटेड. अरू सब सेन्टेन्स दुईटैको सेम छ. अनि यो मैले एकपल्ट हजुरहरूलाई 1 पेज नोट लेखाइदिएको थिएँ, त्यही पढ्नुहोस् भनेको थिएँ. त्यो 4वटाबाट एउटा स्योर आउँछ 4 मार्क्समा अथवा 2 मार्क्समा. रेड ब्लड सेल एन्ड व्हाइट ब्लड सेल. रेड ब्लड सेल ट्रान्सफर अक्सिजन, क्यारी अक्सिजन. व्हाइट ब्लड सेल इट क्यारिज इट फाइट अगेन्स्ट डिजिजेस. यो एउटा फङ्सन लेखिदिने. अर्को सेकेन्ड पोइन्टमा रेड ब्लड सेल डजन्ट कन्टेन न्युक्लियस. यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो. आरबिसी नो न्युक्लियस, यसमा न्युक्लियस हुँदैन, अरू सबमा न्युक्लियस हुन्छ. डब्लुबिसी हेज न्युक्लियस. 5 किन यो एकदम ट्याक्क बुकको क्वेसनहरू चाहिँ नसोध्नु. कन्सेप्चुअल क्वेसन क्लियर गरिदिन्छु म. यो एक्सर्साइजवाला क्वेसनहरू आफै गर्ने. 5 किङडम याद लिएर के भनेछ? 1969मा कसले? रोबर्ट एच विटेकरले डेभलप गरेका हुन् 5 किङडम क्लासिफिकेसन. फर्म अफ साइबर क्राइम, बुलिङ भयो, स्टकिङ भयो, ब्ल्याकमेलिङ भयो, ह्याकिङ भयो. यही हो फर्म्स अफ साइबर क्राइम. यो पनि ठ्याक्कै च्याप्टरमै छ के. कहिले बुकै खोल्दैनौ कि के खै. हुन बुक खोल्ने भयो त यहाँ बस्न पनि पर्थेन होला. ह्याकिङ, पिसिङ, त्यही भयो. स्टकिङ, घोड्ने. ल यसमा हेरौँ. XY2 मतलब एक्सको 2, वाईको 1. XO, O भनेको अक्सिजन.
अक्सिजनको पनि 2, एक्सको पनि 2, त्यही भएर क्यान्सल भयो. वाट इज भ्यालेन्सी अफ एक्स? एक्सको 2 हो. भ्यालेन्सी अफ एक्स इज 2 इन वाट इज ओर? मिनरल फ्रम विच मेटल क्यान बी एक्सट्र्याक्टेड. त्यस्तो मिनरल अथवा रक जेबाट मिनरल निस्किन्छ. अब यसबाट हजुरले याद गर्न पर्ने आइरनको 2टा, हेमाटाइट, म्याग्नेटाइट, एल्युमिनियमको बक्साइट, कपरको च्याल्कोपाइराइट, लिडको ग्यालेना, यस्तै 4-5वटा याद गर्न पर्यो. ल यो कागेश्वरीको एमसिक्यू भयो. गोकर्णेश्वरको हेरौँ. अहिले म एमसिक्यू मात्र सल्भ गर्छु. मोस्ट इम्पोर्टेन्ट, न्युक्लियस इज मोस्ट इम्पोर्टेन्ट obviously. Why? Because it coordinates and control with all the cell organelle and it helps in cell division. त्यो 2टा कुरा. न्युक्लियस बिना रिप्रोडक्सन पनि हुन्न, अरू कोअर्डिनेसन पनि हुन्न. नियर आर एस्टेरोइड आर डेन्जरस. वाइ? आफै सोच न किन डेन्जरस हुन्छ? बिकज दे क्यान फल अन द अर्थ एन्ड मेड टेक लाइफ, ड्यामेज लाइफ, प्रपर्टी. अर्थको नजिक भयो भने त खसिहाल्छ नि, त्यो डेन्जरस हुन्छ. यो पेपरै यस्तै ब्लर छ है. मैले क्वेसन पढिदिन्छु. कलेक्टिङ डाटा, यो मैले सल्भ गरेछु पुरानो लाइफमा. कलेक्टिङ डाटा, सर्वे. विच टेक्नोलोजी टु इन्टरेक्ट विथ कम्प्युटर, स्टिमुलेटेड इन्भाइरोमेन्ट, भर्चुअल रियालिटी. कमेटमा न्युक्लियसको फङ्सन, कमेटमा न्युक्लियस इज द मेन बडी अफ कमेट. यो फ्रोजन मास अफ ग्यासेस हो, फङ्सन थोरै हुन्छ त्यसमा. इट इज द मेन बडी अफ कमेट भन्ने नि. आइरन एन्ड कार्बन, स्टिल, आइरन र कार्बनबाट स्टिल बन्छ. अनि एलोईवालामा के भन्न पर्यो तिमीहरूले? वाइ आर एलोई मेड भन्छ? टु इम्प्रुभ प्रपर्टी अफ मेटल्स, टु मेक देम हार्ड एन्ड टु मेक देम रस्ट फ्री. अरे फरेस्ट फायर ले डिभास्टेड बायोडाइभर्सिटी. आगो लाग्यो भने बायोडाइभर्सिटी भनेको के हो? प्लान्ट्स एन्ड एनिमल. फरेस्ट फायर कजेस loss of life of plants and animal, therefore biodiversity is lost. Which of the following is example of genetic? Genetic भनेको एउटै क्याटेगोरीको भित्रको. आर्यन, निग्रो, मङ्गोल भन्ने छ, यही नै जेनेटिक हो. मान्छे भित्रको डाइभर्सिटी. स्पिसिज भनेको मान्छे, गाई, गोरु, त्यो फरक स्पिसिज हुन्. ल यसको पनि एमसिक्यू हेरौँ. अब लास्टतिर अरू सब रिपिटेड क्वेसन हो, म त्यो पठाइदिन्छु. बायोडाइभर्सिटी रिफर्स टु ओन्ली भेराइटी अफ प्लान्ट, नो. भेराइटी अफ लिभिङ अर्गानिजम, यस. अर्को प्रोटेक्सन, के को प्रोटेक्सन? ल म यसो अब सेयर गरिदिन्छु. यसो 4 सक्यो. म अहिलेलाई यहीँ एन्ड गरेँ. पेपरहरू चाहिँ अब सेन्ड गरिदिनँ. हजुरहरूले डिस्कस गरिसक्नु भएको छ. सबै अब रिपिटेड नै पेपरहरू छन्. मैले जस्तो चेक गरेको थिएँ, भित्रभित्रको सब रिपिटेड छन्. त्यही अगाडि अलिअलि क्वेसन मात्र फरक छ. हस्, थ्याङ्क यू. भोलि राम्ररी गर्नु, कन्सेप्ट क्लियर राख्नु. पढाउँदा के भनेको थिएँ, कुन च्याप्टर पढाउँदा के किवर्ड भनेको थिएँ, त्यति मात्र याद राख्ने, त्यति मात्र गर्ने. डिफिनेसन याद गर्न पनि, डिफिनेसन गर्नु, किवर्ड याद गर्ने, त्यति गर्नु. एयरमा कन्भेक्सन पनि हुन्छ, रेडिएसन पनि हुन्छ. तर डाइरेक्ट सोध्यो भने कन्भेक्सन लेख्ने, सनलाइट, रेडिएसन लेख्ने. हस्, थ्याङ्क यू. के क्वेसन भयो वाट्सएपमा गर्नु होला. अब यो एन्ड कसरी गर्छ ल.